फेवा आइडल 2075 फेवा टेलीविजन प्रेजेंट्स फेवा आइडल सीजन 1 गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता को हमी जिल्ला जिल्ला को ऑडिशन को समापन पछि आज हमी पहिलो चरण को कार्यक्रम में समूह ख को प्रतिस्पर्धा हेर्ने छौं। म स्तोता शैलदास कुमार र म प्रह्लाद चन्द्र घिमिरे एक साथ स्वागत गर्छौं र कार्यक्रमलाई अगाडि बढाउँछौं। राधा कृष्ण सांस्कृतिक बालन समूहलाई बोलाउँछौं, खास गरी फेवा आइडल सिजन फर्स्ट स्पोन्सर गरेको छ कर्मचार्य बिस्कुटले, सपोर्ट गरेको छ संस्कृति नागरिक तथा उद्यान मन्त्रालयले, त्यसै गरी पोखरा महानगरपालिका र वालिङ नगरपालिकाले, र हामीलाई प्रमोट गर्नुभएको छ नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 ले, त्यसै गरी हामीलाई ब्याङ्किङ पार्टनरको रूपमा रहेर सहयोग गरिरहनु भएको छ समृद्ध नेपालका लागि एनएमबी ब्याङ्कले, त्यसरी नै विशेष धन्यवाद छ खिलुङ कालिका एग्रोफार्म प्राइभेट लिमिटेडलाई, त्यसै गरी हामीसँगको स्पोन्सरको रूपमा धेरै नगरपालिका र गाउँपालिका हुनुहुन्छ, यसै क्रममा भिरकोट नगरपालिका स्याङ्जा, फेरी खोला गाउँपालिका स्याङ्जा, आँधी खोला गाउँपालिका स्याङ्जा, ब्यास नगरपालिका तनहु, शुक्ला गण्डकी नगरपालिका तनहु, म्याग्दे गाउँपालिका तनहु, त्यसै गरी आबु खैरेनी गाउँपालिका तनहु, कुस्मा नगरपालिका पर्वत, बागलुङ नगरपालिका बागलुङ, र सुन्दर बजार नगरपालिका लमजुङ, कावासोती नगरपालिका नवलपुर, र रूपा गाउँपालिका कास्कीले आफ्नो सहयोगी हात र मन हामीलाई निरन्तर दिइरहनु भएको छ। अबको क्रममा यो प्रस्तुति स्टेज पछाडि देखिरहनु भएको छ, यो प्रस्तुति तपाईँहरूका लागि हो विघ्नहर्ता श्री गणेश तिम्रो शरण पर्छौं, तिम्रो सेवा गरे पो हाम्रो रक्षा होला, हामी खेल्छौँ श्री राम लीला। ओ विद्याकी देवी सरस्वती माता, तिम्रो सेवा गरे पो हाम्रो रक्षा होला, हामी खेल्छौँ श्री राम लीला। हो पुरी बदिशाका देवराज इन्द्र, तिम्रो सेवा गरे पो हाम्रो रक्षा होला, हामी खेल्छौँ श्री राम लीला। हो पश्चिम दिशाका श्री वरुण देवता, तिम्रो सेवा गरे पो हाम्रो रक्षा होला, हामी खेल्छौँ श्री राम लीला। हो उत्तर दिशाका श्री कुबेर देवता, तिम्रो सेवा गरे पो हाम्रो रक्षा होला, हामी खेल्छौँ श्री राम लीला। ओ दक्षिण दिशाका श्री आम देवता, तिम्रो सेवा गरे पो हाम्रो रक्षा होला, हामी खेल्छौँ श्री राम लीला। यस पछाडि हाम्रो लहरी सुरु हुन्छ। हो यो घर कि माई त लक्ष्मी के रहेछन्, यो घर कि माई त लक्ष्मी के रहेछन्, बालनेलाई स्वागत गरिन राम। हो यो घर कि माई त लक्ष्मी के रहेछन्, यो घरके माई त लक्ष्मी के रहेछन्, बालनेलाई स्वागत गरिन राम। हो राखेर दियो नि बालेर बत्ती, राखेर दियो नि बालेर बत्ती, भालाना खेलाना आयो राम। ओ राखेर दियो नि बालेर बत्ती,
राखेर दियो नि बालेर बत्ती बालन खेलन आयौ राम ओ हो कसले तिमीलाई डाकी बोलायो कसले तिमीलाई डाकी बोलायो के कामले यहाँ आयो राम हो कसले तिमीलाई डाकी बोलायो कसले तिमीलाई डाकी बोलायो के कामले यहाँ आयो राम हो संस्कृति रक्षा गर न भनी संस्कृति रक्षा गर न भनी बालन खेलन आयो राम हो संस्कृति रक्षा गर न भनी संस्कृति रक्षा गर न भनी बालन खेलन आयो राम हो माटो खेल बालने भाइ हो माटो खेल बालने भाइ हो धरती कम्पन लागिन राम हो माटो खेल बालने भाइ हो माटो खेल बालने भाइ हो धरती कम्पन लागिन राम हो जनी कम्पा धरती माता जनी कम्पा धरती माता शीतलाई राखौला पायो राम हो जनी कम्पा धरती माता जनी कम्पा धरती माता शीतलाई राखौला पायो राम जनक र दशरथको झम्का भेट भयो जनक र दशरथको झम्का भेट भयो तहाँ भयो भलो बात तहाँ भयो भलो बात जनक र दशरथको झम्का भेट भयो जनक र दशरथको झम्का भेट भयो तहाँ भयो भलो बात तहाँ भयो भलो बात र यसपछि हाम्रो अब भजन सुरु हुन्छ हे वरिपरि भक्तजनले भजन कीर्तन गाउने हो वरिपरि भक्तजनले भजन कीर्तन गाउने कैलाशबाट श्री गणेश घुम्दै फिर्दै आउने गणेशजीले दर्शन दिन्छन् भक्त जान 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 गणेशजीले दर्शन दर्शन दिन्छन् भक्त जान गणेशजीले दर्शन दिन्छन् भक्त राजा दशरथ वृद्ध हुँदै गए अयोध्याका राजा दशरथ वृद्ध हुँदै गए राजकाज कसलाई दिने भनी ज्यादै चिन्तित भए के मिल्छ कि उपाय
वशिष्ठ छेउ आए के मिल्छ के उपाय वशिष्ठ छेउ आए के मिल्छ के उपाय वशिष्ठ छेउ आए के मिल्छ के उपाय वशिष्ठ छेउ आए के मिल्छ के उपाय वशिष्ठ छेउ आए के मिल्छ के उपाय नौ भाग यज्ञको फल दुई रानीले खानै लाका थिए यज्ञको फल दुई रानीले खानै लाका थिए सुमित्रा आइन् त्यसै बेला उनलाई पनि दिए तिन रानीका चार छोरा अब के पिर भोरा हो तिन रानीका चार छोरा अब के पिर भोरा हो तिन रानीका चार छोरा अब के पिर भोरा हो तिन रानीका चार छोरा अब के पिर भोरा हो तिन रानीका चार छोरा अब के पिर भोरा हो तिन रानीका चार छोरा लौ भगवान अब के पिर भोरा हो तिन रानीका चार छोरा अब के पिर भोरा हो तिन रानीका चार छोरा अब के पिर भोरा चारवटा सुकुमार तिन रानीले पाए चारवटा सुकुमार तिन रानीले पाए अयोध्यावासी नर नारी खुसीले रमाए उत्सव भयो ठाउँ ठाउँमा चार कुमारको नाउँमा हो उत्सव भयो ठाउँ ठाउँमा चार कुमारको नाउँमा उत्सव भयो ठाउँ ठाउँमा चार कुमारको कुमारको नाउँमा उत्सव भयो ठाउँ ठाउँमा चार कुमारको नाउँमा उत्सव भयो ठाउँ ठाउँमा लौ भगवान चार कुमारको नाउँमा उत्सव भयो ठाउँ ठाउँमा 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 ठाउँ ठाउँमा हरि रामै आए आज प्रभु आए रामै आए आज प्रभु आए धारीमा मन्दिरैमा रामै आए हरि हरि धारीमा मन्दिरैमा अतिथि चरण क्याको मैले आज अतिथि चरण बसु गरी राम तिम्रो पूजा गरौँ हरि हरि बसु गरी राम तिम्रो पूजा त्यति पनि पुतले बिताको मैले आज त्यति राम तिम्रो पूजा लगाऊ हरि हरि कसम गरे राम तिम्रो पूजा लगाऊ साली धाना आछेति पनि पुतलाले बिटाल्यो साली धाना आछेति पनि पुतलाले बिटाल्यो रामै आए आज प्रभु आए रामै आए आज प्रभु आए धारीमा मन्दिरैमा हरि
पानी भमरा बिटाल्यो साये पत्री फुला पानी भमरा बिटाल्यो राम क्या को मैले आज फुला चढा कसम गरी राम तिम्रो पूजा लगाऊ हरि हरि कसम गरी राम तिम्रो पूजा लगाऊ आज प्रभु आए राम आए आज प्रभु आए धारीमा मन्दिर राम आए हरि हरि धारीमा कौशल्याका श्री राम भरत कैके का हो कौशल्याका श्री राम भरत कैके का लक्ष्मण शत्रुधन सुमित्राले पाका हो सताले र तपले चार भाइ धपधपले सताले र तपले चार भाइ धपधपले सताले र तपले दानवले दिनु दुःख दिन्छन् मारी स्वभाव दानवले दिनु दुःख दिन्छन् अयोध्यामा मद्दत दिन्छन् बुच्छन् गुरु विश्वामित्र बुच्छ रामचरि गुरु विश्वामित्र बुच्छन् रामचरित्र गुरु विश्वामित्र बुच्छन् रामचरित्र चरित्र गुरु विश्वामित्र बुच्छन् रामचरित्र गुरु विश्वामित्र बुच्छन् रामचरित्र गुरु विश्वामित्र बुच्छन् रामचरित्र विश्वामित्र अन्य ऋषि होम यज्ञ लाउँछन् विश्वामित्र अन्य ऋषि होम यज्ञ लाउँछन् मानिस स्वभाव वीरा दानव विदम समचाउँछन् मानिस स्वभाव दुबैलाई मारे बाण चलाई मानिस स्वभाव दुबैलाई जनकपुर आउँदा नदी जङ्गल पार गर्दै जनकपुर आउँदा जनक राजा खुसी हुन्छन्
स्वागत गर्न पाउँदा कुराकानी भो सुरु विश्वामित्र गुरु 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 कुराकानी भो सुरु भो सुरु विश्वामित्र गुरु कुराकानी भो सुरु विश्वामित्र गुरु कुराकानी भो सुरु विश्वामित्र गुरु कुराकानी भो सुरु भो सुरु हे परशुरामको गर्जनाले सबै त्रसित हुने परशुरामको गर्जनाले सबै त्रसित हुने उनको धनु खुसी रामले चिन्मय बाँची दिने बल्ल बुझ्यौ परशुराम आफै हरे हुँदा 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 बल्ल बुझ्यौ परशुराम परशुराम फेवा टिभी विकास हुँदै जाओस् आयोजक फेवा टिभी विकास हुँदै जाओस् भगवान श्रीरामको आशीर्वाद लाओस् जो गाउँ आफ्नो संस्कार बिदा नमस्कार जो गाउँ आफ्नो संस्कार बिदा नमस्कार जो गाउँ आफ्नो संस्कार बिदा नमस्कार बिदा नमस्कार जो गाउँ आफ्नो संस्कार बिदा नमस्कार जो गाउँ आफ्नो संस्कार लौ भगवान बिदा नमस्कार जो गाउँ आफ्नो संस्कार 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 संस्कार हरि धन्यवाद अस्तिभन्दा आज धेरै माझिएर आउनुभएछ यसको लागि आज राग ताल बेसरी मिलाइदिनु भयो राग ताल मिलाइदिएकोमा एकदमै धन्यवाद सबैलाई खुसी लाग्छ तर एउटा कुरा दशरथ राजा बुढो भनेको ऊ त भर्खरकै 16 वर्ष जस्तो छ उसको हाउभाउ त बुढै हुनुपर्ने हो मानसिकता बुढो हुनुपर्ने हो राजा भएर हो कि घमण्ड भएको आफ्नो गुरुहरूलाई ढोक्नुपर्ने एकदमै ठाठाडो जस्तो लाग्यो र छोराहरूले मातृदेवो भव पितृदेवो भव भनेर पाउमा छुने चलन छ यो लीला हो आज संसारले तपाईँले हेरिराखेको बेलामा नेपालको नेपालीको परम्परा छोराहरूले चाहिँ बाबालाई टाढाबाट नमस्कार गर्दा कतै परम्परा बिर्सिन थालेको हो कि जस्तो लाग्यो म यहाँहरूलाई यो प्रस्तुति यति मेहनत गर्नुभएको छ यो संस्कृतिको लागि म चाहिँ एकदम खुसी लाग्यो बढ्दै जानुपर्छ अस्तिभन्दा आज बढेर आएको हुनाले मैले तपाईँहरूलाई यो मेरो मायाको चिनो तपाईँहरूलाई यो संस्कृति नरोकियोस् भनेर म मायाको चिनो दिन माग्छु र म चाहिँ आज जो दानव बनेर भूमिका निभाउनु भयो उहाँलाई म अगाडि बोलाउन चाहन्छु नदीभन्दा लामो पानीभन्दा गहिरो भन्छ नि त्यस्तो किसिमको तपाईँको भावनाहरू छुटोस् मैले यो प्रमाणपत्र तपाईँलाई दिन लगाएँ
अब विशेष गरेर बाँकी रह्यो नृत्य गर्ने हाम्रो चारजना कुमारहरू र हाम्रो महारानीजीहरू दुईजना मात्रै यत्रो स्टेज केको लागि बनाएको यो पनि एकदम ख्याल राख्नुपर्ने हुन्छ है. विशेष गरेर हाम्रो यतापट्टिको छेउको बहिनी र हाम्रो यहाँ बिचको बहिनी उहाँहरू दुईजना मात्रै फोकस हुनुभयो कि किनकि यो ग्रुपमा त पछाडिको पनि हुनुहुन्छ नि त कि त आलो पालो गर्नुपर्ने हुन्थ्यो होइन. त्यसै गर्दाखेरि यत्रो स्टेजमा तपाईँले जुन यो स्टेप गर्दाखेरि चाहिँ तपाईँ आठैजना अगाडि आइदिनु भयो धेरै राम्रो हुन्थ्यो किनकि हामीले त तपाईँ दुई अब पछाडि छेकेको अनुसारले त तपाईँ चारजना मात्रै नाचे पनि हुन्छ कि जस्तो मलाई लाग्यो कि किनकि तपाईँ त आठजना नाच्नुपर्छ र हाम्रो विचार पछाडिको नानी सबैभन्दा तपाईँ सानो नानी यति मचेर नाच्नुभएको थियो मलाई के लागिरहेको थियो नि म फेवा आइडलमा होइन कि मैले मेरो कला देखाउनु पर्छ भनेर नाच्नुभएको थियो त्यो नानीको लागि जोरदार ताली बजाइदिनुहोस् सबैजनाले है. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म आदरणीय नानीलाई र विशेष गरेर हाम्रो चारैजना कुँवरहरू उहाँहरूको नाच छुट्टै छुट्टै भिन्दै भिन्दै थियो कि उहाँ यतापट्टि सम्बन्ध यतापट्टिको राजकुमार त हो उहाँको नाच नाच्दारी कता कता चुङ्गी खेलाएर जस्तो लाग्ने है कच्याङ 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 गर्ने कति राम्रो होइन. सबैको नृत्यहरू एकदम राम्रो छ. म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँ रातो पेन नरहेछ कि त्यो खोजिरहेको छु कता छ भनेर हेरिरहेको छु यता लुकाउनु भएको रहेछ है. यो लिदिनु हुनको लागि मेरो तर्फबाट यो बधाईको माया चिनो लिदिनु हुनको लागि म सानो नानीलाई ल आइदिनु हुनको लागि म हार्दिक गर्न चाहन्छु. जोरदार ताली प्लिज. यहाँलाई धेरै धेरै धन्यवाद. जोरदार ताली प्लिज. ल यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नि बधाई छ. गीतमा अत्यन्तै राम्रो. यो भजनमा प्राय अनुप्रासहरू नमिलेको हुन्छ कतिपय ठाउँहरूमा. यति राम्रा अनुप्रास मिलाउनु भएको छ गीत गाउँदा त भजन गाउँदा. चार भाइ धप धप बले जपले र तपले यस्ता यस्ता शब्दहरू यो कहाँबाट तपाईँहरू कसले यो चाहिँ शब्दहरू लेख्नुभयो मलाई उहाँलाई पनि एकदम सम्मान गर्न मन लाग्यो. अति राम्रा छन् त्यो गीतका शब्द पनि बजाउने सब चिज राम्रो छ. मात्र म एउटा के अनुरोध गर्छु भने त्यो बालन तपाईँहरू त धेरै पहिलाबाट स्कुललाई बुझिरहनु भएको छ जानिरहनु भएको छ तर बालन के हो बालन भन्ने शब्द कसरी आयो यसको इतिहास के हो कस्तो ठाउँमा गाइन्छ कस्तो ठाउँमा नाचिन्छ यो कुराको परिचय तपाईँहरूले दिनुपर्ने हुन्छ. म सरलाई यो एउटा सुझाव किनभने हजुरलाई थाहा छ त्यो कुरो थाहा छ थाहा नभएर होइन तर आम दर्शक संसारलाई यो कुरो हामीले बताउनु छ किनभने यो संस्कृतिको बारेमा संसारलाई बताउनु छ नि त आफूले मात्रै जानेर बसेर त भएन. त्यस कारण यो बालनको विषयमा अलिक कम बोल्नुभयो हजुर. तपाईँसँग तिन मिनट पाँचै मिनट बोले भने केही फरक पर्थेन. त्यस कारण त्यसलाई सिरियल्ली अलिकति बालनको विषयमा अलि धेरै बोलिदिनु होला. अब राम र सीता बनेर नाच्ने दुवैजनालाई म यहाँ अगाडि निम्ताउन चाहन्छु र उहाँहरूलाई यो सम्पूर्ण समूहलाई बधाई छ. यो कङ्ग्रेचुलेसन कार्ड यो ग्रिन कार्ड यहाँहरूलाई हामी तिनैजनाको तर्फबाट प्रदान गरिएको छ. यसको मतलब यो होइन कि तपाईँहरू स्वत अर्को चरण जानुभयो तर सम्भावना अलिकति बढी देखिएको छ डेन्जर जोनबाट अलिकति माथि उठ्नु भएको छ. त्यस कारणले गर्दा यहाँहरूलाई शुभकामना छ. राम र सीताको जोडी अति राम्रो सुहा छ. दाजुबहिनी हो कि हो ठिक छ केही छैन अभिनयमा केही फरक पर्दैन. ल बधाई छ यहाँहरूलाई. अबको क्रममा यो स्टेजमा हामी ढिलो नगरी बोलाउँछौँ पुरानो कोट डाँडा गाउँ बेसी शहर चार लमजुङलाई.
पादो दुआली बाजा चिंताली बाजा बाते बादो चिंताली आगरा चिंताली आगरा Radha, Radha, Gaute, no Naran, Ego, Po, Putra, Konga, Sapa. Radha Gaute no Narani Ego Pudra Konoko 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 Radha Radha Gaute no Narani Ego Pudra Konoko Dazo Radha Gaute no Narani Ego Pudra Konoko Radha Gaute no Narani Ego Pudra Konoko Ah, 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 ah
Hera, lo kaira ni jolai bera ata. Hera, hera lo kaira ni julai bera ta. Hera, hera lo kaira ni julai bera ta. Hera lo kaira ni julai bera ta. Hera, hera lo kaira ni julai bera ta. Hera, hera lo kaira ni ata. Hera, hera lo kaira ni julai bera ata. Hera, hera lo kaira ni julai bera ata. Hera, hera lo kaira ni julai bera ta. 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 Ara çekin. Temel tabirde.
सकेको हजुर हाम्रो अब बिदाबाजी मात्र थोरै बाँकी छ ए हजुर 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 फाल्टु बिदाबाजी मात्र बाँकी छ अलिकति र साँच्चीकै तपाईँहरूले चाहिँ ठेट किनकि हाम्रो यो संस्कृति जोगाउनको लागि जुन गाउँघरमा पाइन्छ जुन देखाइन्छ जुन नाचिन्छ तपाईँले आज त्यो पुरा गर्नुभएको छ त्यसै गर्दाखेरि यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको यो ग्रुपलाई लमजुङदेखि आउनुभएका सम्पूर्ण परिवारहरूलाई धेरै धेरै म धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो तपाईँले हामीलाई फर्स्ट रुममै स्वागत गरेर मैले भनेको होइन है फेरि तपाईँले टिका लगाइदिनु भयो हामीलाई फुलको गीत चढाइदिनु भयो त्यो नातले होइन विशेष गरी यो नातले हो कि तपाईँले जुन आफ्नो कल्चर जुन आफ्नो
गाउँमा रहेको जुन प्रस्तुत गरिदिनु भयो त्यसको लागि मेरो तर्फबाट जोरदार ताली है यहाँहरूको यो उसको लागि कलाको लागि, किनकि तपाईँले सबै विधिहरू पुऱ्याउनु भएको छ। त्यो नाचहरू पनि ठेट नाच जुन हाम्रो यो दुईजना सानसानो बाबुहरू यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई मेरो तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो आदरणीय सरहरू के भन्नुहुन्छ है त? यहाँहरूले रामायण नाच्नुभयो, यसलाई तपाईँ भन्नु त यसलाई सोरठी भन्ने कि रामायण भन्ने, यसलाई तपाईँ जो परिचय दिनुभएको छ तपाईँहरू के भनेर नाच्नुहुन्छ यसलाई गाउँघरमा? हेलो, सोरठी भन्ने सोरठी कसरी रहेको नाम हजुरलाई याद छ? यो सोरठी एउटा जयसिंह राजाको सोह्रवटा रानी थिए अरे, त्यो रानीको एउटा बखत पनि गाइन्छ यहाँ यो विवाह बारीको क्रममा पनि। अब त्यो रानीको चाहिँ रूपको बारेमा पनि बयान गरेर नाचिन्छ। ठिक छ, ठिक छ, हजुर होइन बुझ्नुभयो। पन्ध्रवटी रानी, सोह्रौँ रानी उनले आफ्नै छोरीलाई बिहा गर्न खोज्दाखेरिमा कसरी पहिरौँ बाबाजीको सिन्दुर भनेर जब सोरठीले गाउँछिन् त्यहाँबाट यो गीत पनि छ। यो छ, त्यस कारण यो सोरठीमा यो गीत हुनुपर्ने हो जस्तो लाग्छ मलाई। तपाईँहरू यसको अझ विज्ञ तपाईँहरू हो, तपाईँहरू कसरी गाउने हो? तर यहाँ रामायण गाउँदाखेरिमा मैले हाम्रो धम्पु दाइस नि कुरा गरेँ, सोरठीमा त रामायण त नगाउनु पर्ने भने मैले चलन होला, त्यो कसरी आयो रामायणको कथा कसरी आयो, यो पनि एउटा खोजीको विषय आज मैले एउटा खोज्ने विषय पाएको छु कि आज मैले सोरठीमा कसरी रामायणको कथा आयो भन्ने कुरा एउटा खोजीको विषय हुनसक्छ। तपाईँहरूको संस्कृति, तपाईँहरूले गाइरहेको संस्कृति ठिक छ, सबै विधि पुर्याउनु भएको छ, सम्पूर्ण कुरा राम्रो छ। त्यो कथामा मलाई कन्फ्युज भएको छ, यो म भोलिको दिनमा कुनै दिन खोजी गरौँला। यहाँहरूलाई शुभकामना दिन चाहन्छु म पनि अघिल्लो चरणको लागि। तपाईँले सांस्कृतिक विधि पुरा पुर्याउनु भएको छ, तर एउटै कुरा, यति धेरै माइक त्यहाँ हुँदाहुँदै पनि पहिला तपाईँहरू पुरा तयारी भएर माइकहरू व्यवस्था गरेर गाइदिएको भए यहाँ एउटा बुवाको मात्र स्वर सुनेको छ, यो त दिदीबहिनीले पनि गाउन मिल्ने नाच हो। यति राम्रो संस्कृति, यही हो पुटपुटे भनेको, छोरालाई अभिषेक गर्ने यो संस्कार पुटपुटे चलनमा आएको छ। भरे तपाईँहरू प्रतिस्पर्धामा अगाडि आउनुभयो भने एकजनाको ठाउँमा चारजनाले स्वर मिलाएर आउनुपर्छ। संस्कृति राम्रो छ, संस्कृतिको लागि र पूर्ण एउटा स्वर बाहेक प्रक्रिया पुरा पुराको हुनाले म चाहिँ नि यहाँलाई टिम लिडरलाई म अगाडि आउन अनुरोध गर्छु। सम्पूर्णलाई हार्दिक बधाई छ र पुरानोको डाँडा गाउँ बेसी सहर चारको टिमलाई पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। उहाँहरूले एउटा ग्रिन कार्ड पाउनु भएको छ। त्यस्तै गरी अबको क्रममा हामी जी सृजनशील नेवा क्लब सुप्ला गण्डकी तनहुँको समूहलाई आमन्त्रण गर्न चाहन्छौँ, तर त्योभन्दा अगाडि हामी छोटो व्यापारिक विश्राममा जोडिनेछौँ। Karmacharya Digestive, healthier choice. Viva Idol 2075. The choto byaparik vishram pashi yaharulai hardik swagat cha. Viva Television marfat Viva Idol season 1 herirahanu bhayeko cha ani हामी आज पोखराको बुद्ध चोक स्थित कान्तिपुर पार्टी प्यालेसबाट जिल्ला अडिसन पश्चातको
पहिलो चरणको कार्यक्रममा जोडिरहेका छौँ। शैलताज, आजको यो दिनसम्म आउँदाखेरि हामीलाई सहयोग गर्ने महानुभावहरू बढिरहनु भएको छ, टेलिभिजनबाट कार्यक्रम हेर्ने दर्शक महानुभावहरू बढिरहनु भएको छ, युट्युब मार्फत हामीलाई सब्स्क्राइब गरेर हामीलाई लाइक गर्ने, कमेन्ट गर्ने अनि हेर्ने महानुभाव बढिरहनु भएको छ। त्योभन्दा धेरै कार्यक्रम गरिरहँदा हलमा खच्चा खच महानुभावहरू बढिरहनु भएको छ, यसले एउटा खालको ऊर्जा थपेको छ, एउटा खालको मनमा शान्ति मिलेको छ। हामीले जुन उद्देश्य लिएर फेवा टेलिभिजनले यो कार्यक्रम आयोजना गरेको थियो त्यो उद्देश्य हामी सफलतातर्फ उन्मुख छौँ, किनकि त्यो जिल्ला अडिसनहरूले पनि देखाइसकेको छ। त्यसकारण यो महान अभियानमा, यो समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा हामीलाई स्पोन्सर चाहिँ कर्मचार्य बिस्कुटले गर्नुभएको छ, प्रमोट नेपाल टुरिज्म बोर्डले गर्नुभएको छ, सपोर्टेड बाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नुभएको छ, त्यस्तै पोखरा महानगरपालिका र वाल्मीकि नगरपालिकाले पनि सपोर्ट गर्नुभएको छ, त्यस्तै गरी ब्याङ्किङ पार्टनरमा समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क रहनु भएको छ, त्यस्तै विशेष धन्यवाद रहेको छ खिलुङ कालिका एग्रो फार्म प्राइभेट लिमिटेडलाई, को स्पोन्सरमा हामीलाई धेरै गाउँपालिका र नगरपालिकाहरूले सहयोग गरिरहनु भएको छ, भिरकोट नगरपालिका हुनुहुन्छ, आधी खोला गाउँपालिका स्याङ्जा हुनुहुन्छ, फेदी खोला गाउँपालिका हुनुहुन्छ स्याङ्जाबाट, त्यस्तै ब्यास नगरपालिका तनहुँ हुनुहुन्छ, शुक्ला गण्डकी नगरपालिका तनहुँ हुनुहुन्छ, त्यस्तै म्याग्दे गाउँपालिका तनहुँ हुनुहुन्छ, त्यस्तै गरी आबु खैरेनी गाउँपालिका तनहुँ हुनुहुन्छ, त्यस्तै कुस्मा नगरपालिका पर्वत, बागलुङ नगरपालिका बागलुङ, सुन्दर बजार नगरपालिका लमजुङ, कावासोती नगरपालिका नवलपुर र रूपा गाउँपालिका कास्की रहनु भएको छ। सम्पूर्ण महानुभावलाई हार्दिक आभार व्यक्त गर्दै अबको स्टेजमा हामी बोलाउन चाहन्छौँ जी सृजनशील नेवा क्लब शुक्ला गण्डै कि तनहुको समूहलाई। Thank you.
के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर हामी तनहुँमा होइन हाम्रो भेट कहाँ भएको तनहुँमा दमलीमा भएको नि होइन त्यो बेलाको जुन जोस होइन अहिलेको जोस हुन्छ नि त्यो एनर्जी मैले भन्न खोजेको के भन्दाखेरि त्यो बेलामा मैले तपाईँलाई यहाँ कति त नयाँ पनि हुनुहुन्छ होइन त्यो मैले देखिरहेको छु नयाँको र पुरानोको जोसमा कुनै पनि भिन्नता छैन तपाईँसित सबैसित एउटै जोस रहेको छ र तपाईँहरूको यो प्रस्तुतिले आज मलाई के मनमा लागिरहेको छ भने म एउटा तामाङको छोरो है आज तपाईँहरू यो नाचिराख्दाखेरि यो बाजा बजाइराख्दाखेरि यो युवाहरू होइन यो जसले लट्ठी नाच नाचिराख्दाखेरि कता कता मैले केही पछुतो त गरेँ कि जस्तो लागेँ कि किनकि अहिलेसम्म हामीले लट्ठी नाच धेरै जस्तो युवाहरूले हानेको देख्छौँ होइन हामी नबुलपुर जाँदाखेरि बहिनीहरूले पनि युज गर्नुभएको थियो तर आज यति धेरै चेन्जिङ र विशेष गरेर हाम्रो फेवर डिभिजनको प्रमुख हुनु चाहँदैन राजु सर विशेष गरेर यो बारेमा उहाँलाई पनि धेरै ज्ञानहरू छ र तपाईँहरूको यो क्लिपलाई म गाना नमान्नु होला किनकि राजु सरको मन नमानेर मैले तपाईँको यो थोरै क्लिप पनि लिनुभयो कि किनकि यो अनुमति छैन यहाँ होइन किनकि मनै नमाने चाहिँ कसको के नै हुन्छ र यहाँ बस्दाखेरि यो हुन्छ नि भनौँ न आफूलाई एउटा जसले यो टेबल भाँच्यो कि त्यो ढोकाबाट होइन बाहिर गएर नाच्यो कि जस्तो होइन त्यो फिल बनाइदिनु भयो स्टेबल एकदम चेन्जिङ छ सामूहिक लोक सांस्कृतिक नृत्य छ नि साँच्ची के यही नै हो फेवा टिभिजनले खोजेको त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई एक दुई तिन चारजना मात्रै पुरुष हुनुहुन्छ अरू सबै महिला हुनुहुन्छ यहाँहरू सबैजनालाई अब साँच्ची के किनकि नारीहरूले पक्कै अब के गर्दैछ है त्यही भएर यहाँहरू सबैजनालाई मेरो तर्फबाट केही दिन नसके पनि एउटा यो ग्रिन कार्ड बधाईको कार्ड लिन आइदिनुको लागि म ग्रुप लिडरलाई त बोलाउँदिनँ होइन किनकि उहाँले यति राम्रो पहिचान जुन आफ्नो बारेमा भनिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर हाम्रो यो बाजा बजाउने चस्मलाको भाइ है ओ माई गड के खान्छौ बाबु तनुतिर के हुन्छ त्यस्तो धेरै एनर्जीको साथमा बजाउनु भएको छ कहीँ पनि टाइमिङ मिस भएको छैन किनकि हामीले यहाँ धेरै हेरौँ एउटा बिटपछि अर्को बिट एकछिन छोडेको हुन्छ होइन अनि फेरि नाचेको हुन्छ तपाईँले त्यो सबै तोडिदिनु भएको छ त्यसै गरी बाबुलाई म यहाँ निम्ताउन चाहन्छु है यो मेरो तर्फबाट तपाईँको नाम के हो ए शङ्कर चिन्नु हुँदो रहेछ है पहिला पहिला हे गर्थ्यो नि शङ्करले त्यही भएर रहेछ एनर्जी आएको थ्याङ्क यू सो मच जय हो तनु यहाँ बाँसुरी पनि बजाएको छ ढोलक पनि बजाएको छ यति फुर्तिलो नाचेको छ यहाँ जसलाई हेऱ्यो भने भर्खर 10-12 मात्र देखेछु मैले त्यसैले गर्दाखेरि प्रस्तुति नरोकिकन सबै बाजा यति छिटो बजायो नरोकिकन यति धेरै आर्ट आयो म त कतै लट्ठी नचाउँदा नचाउँदै त्यो लट्ठीले तनहुङ पो लेख्छ कि जस्तो लागेको थियो मलाई फेवा आइडल लेख्छ कि जस्तो लागेको थियो मलाई फेवा आइडललाई शुभकामना भनेर लेख्छ कि जस्तो लागेको थियो मलाई एउटा हाम्रो जजहरूलाई दिएको प्रेम पत्र यो प्रेम पत्र चाहिँ नि म यो समूहलाई र उत्साहको लागि मैले प्रदान गर्न चाहन्छु र सानो नानीलाई र सानो नानीलाई मेरो तर्फबाट नि यो गुलाबको फुल दाइको नातले है राम्रो छ भन्नै परेन सबैले राम्रो मानिरहनु भएको छ त्यो सबैले राम्रो लागेको कुरो मलाई नराम्रो लाग्ने कुरै भएन र मलाई एउटा कुरो के खुसी अति खुसी लाग्यो भने अहिले सबभन्दा ठुलो हाम्रो संस्कृतिमा समस्या भनेको पुस्ता हस्तान्तरणको छ कि पुरानो पुस्ताले मात्रै हामी नआएको छ धेरै संस्कृति
धेरै संस्कृति खालि बुढापाकाले मात्रै थामिरहेछ, तर तपाईँहरू यो नेवार समुदायबाट, त्यसमाथि पनि तनहुँको नेवार समुदायबाट एउटा के उदाहरण संसारभरि के एउटा उदाहरण तपाईँहरू बनिदिनु भयो भने अब संस्कृति आइसक्यो, युवा पुस्तामा आइसक्यो। तपाईँहरूलाई बधाई छ, सम्पूर्ण यो देशको नेवार समुदायलाई बधाई छ। यो कङ्ग्रेचुलेसन ग्रिन कार्ड प्रदान गर्न चाहन्छु। र मैले चाहिँ यो संस्कृतिको बारेमा यति धेरै आफ्नो संस्कृतिको जानकारी राख्ने, आफ्नो संस्कृतिको बारेमा यति धेरैलाई संसारलाई जानकारी गराउने हाम्रो बहिनीलाई, त्यो समूह नेता जो बहिनीले बयान गर्नुभयो, त्यो बहिनीलाई यो ग्रिन कार्ड लिनको लागि म अगाडि यहाँ निम्त्याउँदछु। ओ माय गॉड, हवस् त दर्शक महानुभाव, हामी जिल्ला अडिसन पश्चातका पहिलो चरणका कार्यक्रमहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। आज टिमहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो र यहाँहरूले हेरिहाल्नुभयो। निर्णयका लागि चाहिँ भोलि कुर्नुपर्नेछ, भोलिको एपिसोडमा हामी निर्णय सुनाउनेछौँ। यसर्थ आज बिदा माग्ने बेला भएको छ। हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। हामीलाई तपाईँले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, फेवा टेलिभिजन HD सर्च गरेर। हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। भोलि फेरि यसै समयमा हाम्रो भेट हुनेछ, 7 बजी हाम्रो भेट हुनेछ। तर त्यतिन्जेलसम्मका लागि म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे, प्रस्तोता शैल दास कुमार, एकसाथ हामी बिदा माग्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। Raju ra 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 le la do pale duniya ra raj magara chandi ho raj magara chandi bhumiya ra maraj ra ra le la do pale duniya ra raj magara chandi ho raj magara chandi bhumiya ra Raju ra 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 le la do pai duniya ra raj magara sandi duniya sei sei ha ha narata sa le wei narata wei wei narata sa wei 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 narata sei sei ha युवा आइडल 2075।